नेपालको संसदीय अभ्यास सही बाटोमा अगाडि बढेको छैन। संसदीय अभ्यासलाई नेपालमा विगत लामो समयदेखि बहुमतको अङ्कगणितको भरमा कुरूप बनाइँदैछ। संघीय संसदका 2 सदन र प्रदेश सभाको समेत संसदीय अभ्यास सही बाटोमा छैन। असल संसदीय अभ्यास भएका देशमा संसदमा 1 जना सांसदले संसद सञ्चालनको प्रक्रियामा विरोध गर्यो भने सदन स्थगित हुन्छ। तर नेपालमा लामो समयसम्म नेकपा एमाले संसद अवरोध गर्दा कङ्ग्रेसले बहुमतको आधारमा पेलेरै अगाडि बढ्यो। यसैगरी कङ्ग्रेसले विरोध गर्दा एमाले र माओवादीले बहुमतको आधारमा पेलेर अगाडि बढे। अहिले राप्रपा र राष्ट्रिय स्वतन्त्र 2 वटा पार्टीले संसदमा विरोध गर्दा पनि सत्ता पक्षको कानमा बतास लागेको छैन। यो अभ्यास गलत हो। त्यति मात्र होइन, संघीय संसदले 6 सदस्यीय संवैधानिक परिषदमा 2 जनाले मात्रै पनि निर्णय गर्न सक्ने व्यवस्था सहितको विधेयक पारित गरेर अर्को तमासा देखाएको छ। सरकारले 2079 फागुनमा प्रतिनिधि सभामा दर्ता गरेको संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक राष्ट्रिय सभाको सन्देश स्वीकार गरी प्रतिनिधि सभाले पारित गरेको हो। संविधानको धारा 284 मा प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलका नेता, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष र उपसभामुख सदस्य रहने व्यवस्था छ। संवैधानिक परिषदको गणपूरक संख्या र निर्णय प्रक्रियाको प्रावधान परिवर्तन गर्न सरकारले ल्याएको विधेयक दुवै सदनबाट पारित भएको हो। संवैधानिक परिषदको गठन विधि नै ठिक छैन भन्ने टिक्का टिप्पणी भइरहेको बेलामा 6 सदस्य परिषदमा 2 जनाको निर्णय मान्ने हुनु भनेको बाँकी 4 जनालाई रमिते बनाइएको छ। ऐन बनाउँदा परिषदको बहुमतको आधारमा मात्र निर्णय हुने व्यवस्था राख्नुपर्ने हो। संसदबाट सत्ताधारीलाई सहयोग हुने ऐन पारित गर्ने हो भने सांसदको के काम भन्ने चौतर्फी आवाज उठेको छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री नभएर विपक्षी दलको नेता वा प्रतिनिधि सभाको सभामुखलाई बनाउने व्यवस्था सहितको ऐन बन्ने हो भने मात्र नेपालमा भ्रष्टाचार र व्यतिथिलाई नियन्त्रण गर्न मद्दत मिल्छ। तर अहिलेको ऐनको कारण सत्ता पक्षको अत्याचार र भ्रष्टाचार घट्ने होइन, झन बढ्ने निश्चित छ। प्रधानमन्त्री र विपक्षी दलका नेता मिलेर आफ्ना दल समर्थक व्यक्तिलाई अख्तियार, लोकसेवा र निर्वाचन आयोग लगायतका संवैधानिक आयोगमा नियुक्ति गरेपछि सत्ता पक्ष र विपक्षीले जति अनियमित काम गरे पनि कसले रोक्ने, कसले कारबाही गर्ने? यस्तो अवस्थामा देशमा ओडा तहसम्म पुगेको अहिलेको भ्रष्टाचारको जरो काट्न किमार्थ सम्भव छैन। मतदाताले चुनावको बेला सत्ता र प्रतिपक्षी दुवैलाई मतदानबाट फाल्न सके भने मात्र उनीहरूको रदगत सकिन्छ। अन्यथा अहिलेको अवस्थामा सुधार हुन सक्दैन। अहिले एमाले, कङ्ग्रेस र माओवादी बीच फनफनी घुम्ने कुर्सीको कारण देशमा व्यतिथिले सीमा पार गर्दा पनि नागरिकको आवाज कतै सुनवाई हुँदैन। व्यवस्थापिकाले सत्ताको छायाबाट बाहिर निस्केर ऐन कानून निर्माण गर्न सकेन एकातिर भने अर्कातिर न्यायालयमा पनि सत्ताको छाया पर्नु लोकतन्त्रकै उपहास हो। माउन्टेन टेलिभिजन एचडीको लागि राजनैतिक ब्युरोको रिपोर्ट।